जनता समाजवादी पार्टी नेपालले वैशाख 11 गते स्थानीय तह निर्वाचन 2079 को घोषणापत्र सार्वजनिक गर्यो। घोषणापत्र सार्वजनिक कार्यक्रममा केन्द्रीय प्रचार प्रसार समितिका संयोजक प्रकाश अधिकारीले कार्यक्रमको उद्देश्यबारे प्रकाश पार्नुभयो। जनता समाजवादी पार्टीले कुन रूपमा उपयोग गरेको छ, कुन रूपमा हेरिरहेको छ, यसमा के दृष्टिकोण अपनाएको छ र मुलुकमा वर्तमान राजनीतिक अवस्था कुन प्रकारले गइरहेको अवस्था छ, त्यसबारेमा यहाँहरू समक्ष हामी प्रकाश पार्नेछौँ। यो घोषणापत्र अहिले सार्वजनिक औपचारिक रूपमा भइसके पछाडि यसका मूल समितिका संयोजक प्रकाश पार्नुहुनेछ। यसैगरी स्थानीय तह निर्वाचन 2079 परिचालन मूल समितिका संयोजक तथा वरिष्ठ नेता अशोक कुमार राईले घोषणापत्रमा उल्लेखित क्षेत्र, योजना तथा कार्यक्रमबारे सविस्तार जानकारी गराउनु भयो। यो घोषणापत्रलाई दुईवटा खण्डमा, खण्ड क र खण्ड ख गरेर दुईवटा खण्डमा व्यवस्थित गरेका छौँ। खण्ड कमा सैद्धान्तिक नीतिगत किसिमका पार्टीका दृष्टिकोणहरू, विचारहरू, यो मुलुकमा परिवर्तनलाई साकार र सार्थक बनाउने, सुदृढ बनाउने र संरक्षण गर्ने, विकास र समृद्धिलाई भित्र्याउने सम्बन्धमा सामान्य नीतिहरूको उल्लेख गरिएको छ र खण्ड खमा स्थानीय तहमा हामीले गर्ने कामहरूको सम्बन्धमा केही नीतिगत पक्ष र केही योजना र कार्यक्रमगत पक्षमा ठोस कुराहरूलाई हामीले उल्लेख गरेका छौँ। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले स्थानीय तहको आर्थिक तथा सामाजिक विकासलाई दिगो बनाउन दीर्घकालीन सोच र उद्देश्यमा स्पष्टता, लक्ष्यहरूको किटान र ती लक्ष्यहरू हासिल गर्न आवश्यक नीतिगत व्यवस्था र कार्यक्रमिक योजनाहरू निर्माण गरिने बताउनु भयो। जस्तै हामीले सुशासन कायम गर्ने, भ्रष्टाचार नगर्ने, पारदर्शी बन्ने र हामीले बडापत्र आदि चाहिँ प्रकाशित गर्ने र जनताका जुन आलोचना छ त्यसलाई ग्रहण गर्ने भन्ने कुराले केही पनि खर्चको माग गर्दैन। त्यसले खालि एउटा शैली, एउटा लोकतान्त्रिक र सहभागितामूलक शैलीका हामीले कुरा गरेका जो गर्न सकिन्छ। त्यसैले जनताका घर दैलोमा पुगेर सेवा सुविधा पुर्याउने कुरालाई चाहिँ पनि कुनै समस्या चाहिँ पर्दैन। खालि व्यवस्थापनको कुरा, त्यहाँदेखि पैसा उतै खर्च चाहिँ लाग्दैन। त्यसर्थ मैले भन्नु खोजेको कहाँ हो भने अरू दलहरूले चाहिँ खर्च लाग्ने खालका ठुल्ठुला कुराहरू गरे र त्यो खर्च एउटा त त्यसको अभाव देखाएर बहानाबाजी गर्ने र कुरालाई पारदर्शी र सुशासन काम भइसकेपछि जे जति साधन स्रोत छ त्यसको पनि दुरुपयोग हुने चाहिँ बढी हो। त्यस अर्थमा हामी र उहाँहरूभन्दा फरक छौँ। पहिलो कुरा चाहिँ यो पहिलो त एउटा अनुभवको अभाव पनि थियो, तर हाम्रो त थोरै ठाउँ मात्रै हामीले चाहिँ जितेका छौँ। खालि मध्य प्रदेशमा मात्रै हाम्रो थियो, अरू ठाउँमा चाहिँ हाम्रो खासै थिएन। तर अब चाहिँ हाम्रो अपेक्षा छ हामीले अवसर पायौँ भने हामीले चाहिँ हाम्रो शैलीमा परिवर्तन गरेर सुशासन र सदाचार कायम गरेर जनतालाई को सेवा, हामी सेवक हौँ, हामी मालिक होइनौँ भन्ने भावना अनुसार काम गरेर फरक पनि देखाउन सक्छौँ र हाम्रो खालि कागज मात्रै सीमित हुँदैन। 5 वर्षपछि हेर्दा हामीले सबै गर्न सक्छौँ र गर्न सक्ने कुरा हामीले यहाँ गरेका छौँ भन्ने हाम्रो चाहिँ भनाइ हो र यो चाहिँ म विश्वास तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। कार्यक्रममा अध्यक्ष उपेन्द्र यादवले भन्नुभयो, जनता समाजवादी पार्टी नेपाल देशको भौगोलिक पूर्वाधार निर्माण, तीव्र आर्थिक विकास र समृद्धिमा सङ्घीय, प्रादेशिक तथा स्थानीय सरकार, निजी क्षेत्र र जनसमुदायको संयुक्त प्रयास र साझेदारीमा उपलब्ध प्राकृतिक एवं मानवीय स्रोत साधनको प्रभावकारी परिचालन तथा व्यवस्थापन मार्फत गर्न सकिन्छ भन्ने विश्वास राख्दछ। आजका युवा संस्थालाई हामी उपलब्ध गराउन सक्छौँ या ती बालबालिकाहरूलाई उपलब्ध गराउन सक्छौँ। भोलि
देश निर्माण गर्ने आधार तिनी बन्छ, तिनी जनशक्ति बन्छ। जुनसुकै विकसित मुलुकहरूले जसले तीव्र गतिमा विकास गरेका छन्, जस्तै अब सिङ्गापुर भनौँ, चाइना भनौँ, जापान भनौँ या मलेसिया या धेरै मुलुकहरूको अनुभव नै के हो भन्दाखेरि विकासको मूल आधार असल गुणात्मक शिक्षा नै। त्यसलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने र शिक्षित भइसकेपछि रोजगारीको अवस्था महत्त्वपूर्ण हो र कृषि क्षेत्रलाई विस्तार गरेर आधुनिकीकरण गरेर र त्यहाँ रोजगारीको ग्रामीण रोजगारी योजना, ग्रामीण स्वरोजगार, कृषिमा आधारित यो साना उद्योगहरू विभिन्न देशहरूले बहुत सफलतापूर्वक सम्पन्न गरेका छन्। भारतमा पनि आसाम, मेघालयतिर ग्रामीण उद्योगहरू, कृषिमा आधारित साना उद्योगले यति महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् कि त्यहाँको गरिब बेरोजगारीलाई अन्त्य गरेको छ। हामीले पनि ग्रामीण क्षेत्रबाटै गाउँको विकास गर्दै, कृषि क्षेत्र लगायत विभिन्न क्षेत्रको विकास गर्दै त्यहाँ स्वरोजगारमूलक कार्यक्रमहरू ग्रामीण क्षेत्रमा सञ्चालन गर्दै गरिबी र बेरोजगारीलाई अन्त्य गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यो सँगसँगै स्वास्थ्यको कुरा आएको छ। नेपालमा प्रत्येक पालिकामा अस्पताल, 50 शय्याको अस्पताल र प्रत्येक वार्डमा स्वास्थ्य चौकी र प्रत्येक व्यक्तिलाई स्वास्थ्य बिमा गराउने जो हाम्रो सोचाइ रहेको छ। त्यो सँगसँगै कृषिको क्षेत्रलाई, ग्रामीण कृषिलाई विकास कार्यक्रम र प्रत्येक गाउँमा, प्रत्येक घरलाई विद्युतीकरण गर्ने र त्यो सँगसँगै अपाङ्गता भएका, वृद्ध, असहाय, एकल महिला लगायतका अशक्त, शारीरिक रूपले अशक्त भइसकेका व्यक्तिहरूलाई सामाजिक सुरक्षालाई प्रभावकारी बनाउने र गाउँको वातावरणलाई, अधिकांश गाउँमा अस्वस्थ पिउने पानी भएको यानि स्वस्थकर पिउने पानीको अभावका कारण र गाउँमा फोहोर मैला व्यवस्थापन नभएको र त्यस वातावरणबाट अनेकौं प्रकारका रोगहरू फैलिने गरेका छन्। यसलाई ग्रामीण वातावरणलाई सुधारेर त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यहाँ सरसफाइको चेतना जगाएर स्वास्थ्यको क्षेत्रलाई र सामाजिक क्षेत्रलाई निकै सुधार गर्न सकिन्छ। यो आर्थिक विकास, सामाजिक विकास, भौतिक पूर्वाधारको विकासका सँगसँगै त हामीले गाउँहरूमा गाउँ स्तरमै कहिलेकाहीँ चाहिँ अचानक प्राकृतिक प्रकोपहरू आइपुग्छ। गाउँमा तयारी केही हुन्न पालिकाहरूमा, त्यसले गर्दा के हुन्छ भने त्यसलाई फेरि गर्न सकिन्छ र अनाहकमा समय छँदै अनेक उपायहरू अपनाउन सक्ने अवस्था हुँदाहुँदै पनि चाहिँ के भन्दाखेरि मानिसहरूले दुःख पाउने गरेका छन्, घरबार सम्पत्ति नष्ट हुने गरेका छन्। त्यसको लागि गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा नै एउटा सानो भए पनि ट्रेन्ड चाहिँ के भन्दाखेरि डिजास्टर म्यानेजमेन्ट टिम चाहिँ बनाइरहेको छ, जुन कन्सेप्टलाई अगाडि बढाउन आवश्यक छ। यसको सँगसँगै आज आम मानिसको सरोकारको विषय चाहिँ के हो भन्दाखेरि पालिकाहरूमा भएका जाने बजेटहरू र त्यहाँबाट भएका आम्दानीहरूको सही सदुपयोग, सही समयमा लेखा परीक्षण, बेरोजी फरछोट जस्ता समस्याहरू र भ्रष्टाचार जस्ता विकृतिहरू देखा परेका छन्। यसलाई नियन्त्रण गर्ने, यसलाई पारदर्शी बनाउने र समयमै
लेखा परीक्षण गराउने, बेरोजगारी फरसोट गराउने यस्ता उपायहरू गाउँ स्तरबाटै, पालिका स्तरबाटै, नगर स्तरबाटै, महानगर स्तरबाटै अगाडि बढाउनु पर्दछ। र आजको सबैको समस्या चाहिँ के भन्दाखेरि कहिलेकाहीँ पेट्रोल ट्याक्सको पनि अलिक बढी हामीले सुन्न आएको छ। यसलाई चाहिँ लोकल ट्याक्स र सेन्ट्रल ट्याक्स, फेडरल ट्याक्सलाई अलग गरेर लोकल ट्याक्सलाई मिनिमाइज गर्ने, ताकि जनताको जीवनमा थप आर्थिक कष्ट नहोस्। त्यसै गरिकन चाहिँ के भन्दाखेरि राम्रो गाउँमा राम्रो शिक्षा, राम्रो रोजगार, राम्रो स्तरीय शिक्षा र रोजगारलाई ग्रामीण क्षेत्रमा, सहरी क्षेत्रमा, पालिका स्तरमा नै यस अभियानको थालनी गर्नुपर्दछ। त्यो सँगसँगै धेरै कुराहरू यहाँ चाहिँ के भन्दाखेरि घोषणापत्र जारी गर्दा कोही बेलामा उहाँले राखिसक्नुभएको छ। यसका अतिरिक्त नेपालको राजनीतिमा विगतमा भएका जनआन्दोलन, सशस्त्र जनविद्रोह या जनयुद्ध, मधेस जनविद्रोह लगायत आदिवासी विद्रोहका स्वरूप प्राप्त भएको अहिलेसम्मको नेपालको सबैभन्दा उपलब्धि भनेको नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनु हो। लोकतन्त्र, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता जस्ता उपलब्धिहरूलाई संरक्षण गर्दै र बाँकी रहेका अधिकारहरू, असमानता र विभेदहरू, अधिकारको प्राप्तिसँगै असमानता र विभेदहरूलाई अन्त्य गर्ने र आर्थिक रूपले कृषि, उद्योग, पर्यटन, जलस्रोत जस्ता स्रोतहरूलाई उपयोग गर्दै नेपाललाई आर्थिक रूपले विकसित र समृद्ध बनाउने र सामाजिक रूपले गाउँमा, सहरमा, देशमा रहेको जुन सामाजिक परम्पराका नाममा, रीतिरिवाजका नाममा, धर्मका नाममा चली आएको परम्परा को नाममा रहेको अन्धविश्वास र विकृति र अमानवीय कार्यहरू जुन भइरहेछ गतिविधिहरू, त्यसलाई नियन्त्रण गर्दै समाजका सबभन्दा तलपछि परेका वर्गलाई सामाजिक न्याय दिलाउनका लागि चाहिँ के भन्दाखेरि विशेष पहल गर्दै हामीले सांस्कृतिक क्षेत्र, सामाजिक क्षेत्र, आर्थिक क्षेत्र र राजनीतिक क्षेत्र सबै क्षेत्रमा हामीले परिवर्तनलाई अगाडि बढाउने र असमानता, विकृति, विसङ्गति, विभेद जस्ता कुराहरूलाई, अन्धविश्वास, कुरीति जस्ता कुराहरूलाई गाउँ स्तर, नगर स्तरमै बिस्तारै त्यसलाई चेतना, जनचेतनाको द्वारा हटाउने कार्य गर्नेको लागि र खास गरिकन स्थानीय तह भनेकै लोकल डेभलपमेन्टको एजेन्सी हो। लोकल डेभलपमेन्टको सबभन्दा चाहिँ आधारभूत संरचना चाहिँ के भन्दाखेरि पालिकाहरू नै हो। यसलाई विकासकै एजेन्सीको रूपमा अगाडि बढाउनुपर्छ र विकास र समृद्धि ल्याउने हो भने गाउँलाई विकास गर्नुपर्छ। गाउँले गाउँ, सहरै सहरले भरि गाउँले भरिएको देश, गाउँको विकास नभइकन मुलुकको विकास हुन सक्दैन। सहरहरू अहिले अव्यवस्थित र दुर्गन्धित भएका छन्। सहरहरूलाई व्यवस्थित गर्ने, प्लान वेमा अहिले जाने, त्यहाँका सडक, बाटो घाटो र आदि पूर्वाधारहरूलाई व्यवस्थित गर्ने, बसोबासलाई व्यवस्थित गर्ने, पर्यावरणलाई जोगाउने, ती जस्ता महत्त्वपूर्ण कुराहरूको सोच, यी कार्यहरू गर्ने सोच हाम्रो पार्टीको रहेको छ र यी केही शब्दहरू राख्दै म टेर्छु। धन्यवाद।